नाङ्गो नाच नाचेर देशलाई यो ठाउँमा पुर्याउने अनि दोष चाहिँ एमाले गर्दा भएको। आज प्रधानमन्त्री भएको 67 दिन भयो। बजेट पास गर्न कति दिन लाग्छ? बहुमतले पारित हुने कति दिन लाग्छ? नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री लालबाबु पण्डित। यति बेला नेकपा एमालेको संसदमा अवरोधका कारण गठबन्धनको सरकारले ल्याएको प्रतिस्थापन विधेयक, बजेट सम्बन्धी विधेयक पारित हुन सकेन, जसले गर्दा नेपालमा एउटा अनौठो संसदीय खेलको पनि सुरुवात भयो। जसले गर्दा यति बेला बजेट होलिडे छ, जसले गर्दा नागरिकबाट कर उठाउन पाउने तर तिनै नागरिकको हक हितको लागि खर्च गर्न नपाउने यस्तो अनौठो किसिमको श्रृङ्खलाको सुरुवात भएको छ। यो अवस्था ल्याउनुमा को दोषी छ? नेकपा एमाले भन्छ काङ्ग्रेस र गठबन्धनको सरकारका कारणले यो स्थिति आएको छ, र उता काङ्ग्रेस भन्छ नेकपा एमाले गर्दा यो स्थिति सिर्जना भएको छ। मूलतः यो अवस्था सिर्जना हुनुमा मुख्य दोषी को हो? हामी आज यसै विषयमा केन्द्रीकृत भएर कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत सर कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब तपाईँको मैले अलिकति थोरै सुरुवातमा तपाईँको निजी जिन्दगीको बारेमा कुराकानी गरेँ। धेरै मान्छेहरूले चाहिँ लालबाबु पण्डित एउटा सादगी जीवन बिताउने मान्छे, सरल मान्छे, कहाँ बस्नुहुन्छ होला, उहाँले चाहिँ कस्तो ठाउँमा बस्नुहुन्छ होला, के खानुहुन्छ होला, अलि नजिकबाट मान्छेले त्यो बुझ्न खोज्दा रहेछन् क्या। तपाईँ कहाँ बस्नुहुन्छ अहिले? म अहिले कोटेश्वरमा, हजुर, र त्यहाँ फुलबारी मार्ग भन्छ, त्यहाँका जनप्रतिनिधिहरूले खोजिदिएर एउटा फ्ल्याट डेढामा लिएर बसिरहेको छु। अनि घरमा को हुनुहुन्छ अहिले तपाईँको? यहाँ हामी 3 जना छौँ। म, मेरो श्रीमती अनि एउटा छोरी। अनि तपाईँको नेताहरू या कुनै साथीहरूले तिर्दिनुहुन्छ फ्ल्याटको भाडा चाहिँ? म आफू तिर्छु, अरूले तिर्दैन, मैले आफै तिर्छु। अनि यो तपाईँको अहिले जुन तपाईँको तलब भत्ता आउँछ, यसबाट तपाईँलाई खर्च पुर्याउन त्यसले धान्छ? अब फारोतिनो गरेर पुर्याउनु पर्छ, नपुर्याए हुँदैन। जिन्दगी कस्तो चलिरहेको छ हजुरको? अलिकति यो हुन त राजनीति गर्ने मान्छेहरू त्यागी पनि हुनुपर्छ, तपाईँ एउटा सरल व्यक्ति हुनुहुन्छ। जिन्दगी अलिक कठिन मोडमा चलिरहेको छ कि ठिकठाकै छ भन्ने लाग्छ? कसरी चलिरहेको छ तपाईँको जिन्दगी? जिन्दगीलाई जस्तो चलाए त्यस्तै चल्छ। यदि जिन्दगीलाई आरामदायी र खर्च जति पनि गर्न खोज्ने हो भने मलाई लाग्छ 1 कप चियाको 4.5 लाख खर्च गरेर चिया खाने पनि जिन्दगी छन्, र दिनभरिमा पुर्याई 1 कप चिया खाने पनि जिन्दगी छन्। त्यस कारणले आफूलाई कहाँ राख्ने हो, जहाँ राख्ने हो, न्यूनतम आवश्यकता त पुरा गर्नै पर्यो, तर त्यो न्यूनतम आवश्यकता पुरा गरेर मूल रूपमा आफ्नो जीवनबाट के दिने हो भन्ने कुरा हो। यहाँ हाम्रो समाजमा पनि केही भनाइहरू हुन्छन्। जिन्दगी के को निम्ति हो? जिन्दगी खानको निम्ति हो? जिन्दगी के को निम्ति हो? मौज गर्नको निम्ति हो? जिन्दगी के को निम्ति हो? अरूलाई यसो देखाउनको निम्ति हो? जिन्दगी के को निम्ति हो? दुनियाँको सामु शान हो जिन्दगी, अनि दुनियाँको सामु मान हो जिन्दगी। कसले कसरी आफूलाई प्रस्तुत गर्छन् तपाईलाई सोचाइमा भर पर्ने कुरा हो। तपाईलाई चाहिँ लाग्दैन ताकि तपाईले अहिले भनेकै अगाडि जस्तो शान हो जिन्दगी, मान हो जिन्दगी, अलिकति
पैसा कमाऊँ, धनाढ्य बनाऊँ, घर बनाऊँ, या चाहिँ ऐस आरामले छुट्टै एउटा नयाँ ढङ्गले बसौँ भन्ने चाहिँ लाग्दैन? सार्वजनिक जीवन यापन गर्दा यदि अपराध नगर्ने हो भने, अपराध गर्नेको त कुनै सीमा छैन, तर जे काममा लागेको छ, आफ्नो जे आम्दानी छ त्यसबाट चलाउने हो भने सामान्य जीवन मात्रै चल्छ। मैले तपाईँको एउटा योभन्दा तपाईँ अघिल्लो पटक मन्त्री बन्दाखेरि तपाईँको निकै ठुलो चर्चा पनि थियो, निकै राम्रा काम गरेर जनताले तपाईँलाई धेरै तारिफ पनि गरे। मन्त्री भनेको त लाल बाबु पण्डित जस्तो हुनुपर्छ भनेर धेरै ठुलो तारिफ पनि भयो। तर दोस्रो कार्यकालमा अलि तपाईँले भने जस्तो गर्न नसक्नु भएको हो कि बिचैमा पनि तपाईँ मन्त्रीबाट हट्नु पनि भयो क्या र? दोस्रो कार्यकालमा चाहिँ तपाईँले अलि गर्न नसकेको जस्तो लाग्छ कि त्यसरी विश्लेषण भयो नि? पहिलो कार्यकाल राष्ट्रियता र सुशासनको मुद्दा प्रमुख थियो र त्यतिखेर पनि काम गर्दा ज्यान जोखिममा राखेरै काम गरे हो र सफलता प्राप्त गरेकै हो। दोस्रो कार्यकाल पनि गहनतम जिम्मेवारी थियो, त्यो प्रशासनिक व्यवस्थापन हो। प्रशासनिक व्यवस्थापन विधि र प्रक्रिया तय गरेर व्यवस्थापन गर्दा त्यो टुङ्गोमा पुर्याएकै हो, टुङ्गोमा पुर्याएकै हो। टुङ्गोमा पुर्याउँदा नेपालमा प्रणालीबाट मैले केही पाउने कुराको आश होइन, बक्सिसबाट चाहिँ मैले फलानाबाट यो पाएँ भने गुनगाउने रहेछन्। म बक्सिसको बाटो गइन, प्रणाली विकास गर्ने कुरातर्फ अगाडि बढेँ। दुनियाँका विकसित मुलुकहरू प्रणाली विकास गरेर उनीहरू अगाडि बढेका छन्, तर हाम्रो सन्दर्भमा भन्ने हो भने प्रणाली बनाउन होइन, बनाउन खोज्नेलाई पनि निरुत्साहित गर्ने, यदि बनेको छ भने भत्काएर अगाडि बढ्ने। के को निम्ति भने नितान्त निजी स्वार्थको निम्ति हो। त्यसकारणले नितान्त निजी कसैको स्वार्थ पूरा गर्दिनको निम्ति म कहिले पनि लागिन। त्यसै कारणले गर्दाखेरि कहिले काहीँ भन्छन्, मलाई सोध्थे म तपाईको मान्छे होइन भनेर भन्थे। मेरो कुरा चाहिँ तपाईले मतिर आँखा लगाइदिनु पर्दैन भन्थे। मैले भन्थे म सबैको हुँ, निजी मेरो कोही पनि छैन, बक्सिस मलाई कसैलाई दिनु पनि छैन। किनभने देशको प्रणालीले गति लियो र परिणाम दियो भने त्यसैबाट चाहिँ म चाहिँ सबभन्दा बढी खुसी हुनेछु र त्यो खुसी जनताको बीचमा, जनता खुसी भएपछि त्यसको लाभ मैले पनि पाउनेछु, त्यसको सन्तुष्टि मैले पनि पाउनेछु भन्ने लागे। तपाईँको व्यक्तिगत जिन्दगीमा जोडिएको एउटा मैले अन्तिम प्रश्न गरेँ। तपाईँले जुन सम्पत्ति विवरण बुझाउनु भएको थियो, तपाईँसँग भएका जे कुराहरू तपाईँले योभन्दा अघिल्लो चाहिँ मन्त्री कार्यकालमा, त्यो मान्छेले हेर्दा लालबाबु पण्डितसँग त केही पनि रहेनछ भन्ने एउटा बुझेको थिएँ। पछिल्लो समय जो आम सञ्चार माध्यममा आए अनुसार तपाईँसँग अलि घर घडेली कठौँ जमिनहरू भएको कुरा बाहिर आएको थियो नि, यो चाहिँ झुटो प्रचार मात्रै थियो कि सत्य थियो? अब म पहिलोचोटि मन्त्री हुँदाखेरि जे विवरण मैले मन्त्री हुना साथ पेश गरेका थियो त्यो सत्य हो र उडाएर केही प्रचार गर्न खोज्नु गलत हो। किनभने मैले मेरो विवाह गर्नुभन्दा अगाडि मेरो श्रीमतीको नाममा विवाह गर्नुभन्दा 10 वर्ष अगाडि कुनै सम्पत्ति छ भने र त्यो आएको छ भने अनि त्यो मैले कमाएको सम्पत्ति हुन्छ कि त्यो पैतृक सम्पत्ति हुन्छ? पैतृक सम्पत्ति चाहिँ जुन मिडियाले छाप्यो त्यो चाहिँ हिजो
विवाह गरेर ल्याएको सम्पत्ति चाहिँ त्यो चाहिँ सत्य हो। त्यो सत्य हो, त्यो सत्य हो। काठमाडौँमा भएको जग्गा र त्यसबाट आएको केही कुरा जुन पैतृक हो, विवाह गरेर आएको हो, जुन कि मैले वैधानिक रूपमा देखाएको छु। कतिपय नेताहरूले देखाउँछ नि, अरबौं सम्पत्ति हुँदा हुँदा पनि ऊ देखाउँछन् कि केही पनि छैन। आफूले जनताको सामुमा ढाँट्ने कुरा चाहिँ मैले गरिनँ। हस्, मैले तपाईँको जिन्दगीमा जोडिएका यी कुराहरू गरेँ। अब हामी पछिल्लो समय संसदमा जुन किसिमको खेलहरू भइरहेका छन्, एमाले जुन भूमिका निर्वाह गरिरहेको छ, एमाले विशेष गरी एक दुई दिन अगाडि देखिएको दृश्य अनुसार मर्यादा पालकको ढाडमा टेकेर रुस्तमसम्म पुग्नको लागि त्यो एउटा किसिमको ताण्डव नृत्य भन्छ नि, त्यस्तो देखाइरहेको थियो। यो चाहिँ संविधानको कुन धारामा टेकेर यो गरेको? अब यहाँले संविधानको धारा कुन टेकेर गरेको भन्नुभयो, ठिक छ। मैले सबै कुरा जायज छ भनेर भनिनँ। सभामुखज्यूलाई भन्नु होला, सोध्नु होला। सभामुखज्यूले पहिला नै यही सदनमा कुन धारामा टेकेर त्यही गर्नुभएको थियो। अहिलेको अर्थमन्त्रीज्यूले कुन धारामा टेकेर त्यो गर्नुभएको थियो। जहाँसम्म हामीले नेकपा एमालेले वेलमा जाने र आफ्नो विरोध राख्ने कुरा चाहिँ हो, तर वेलै पनि सत्ता पक्षले मर्यादा पालक लगाएर हेर्दाखेरि को अलिकति त्यो जुन गतिविधि भयो एक दिन, त्यो अलि बढी भयो कि भन्ने हामीलाई पनि लागेर। होइन, यहाँनिर मैले जसले ढाडमा टेक्नु भएको थियो नि, उहाँलाई नै मैले यो कार्यक्रम ल्याएर सोधेँ, यो तपाईँले के गर्नु भएको? तपाईँ आफ्नो घरमा बसेर आफ्नो परिवारसँग यो तपाईँको भिडियो हेर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, हामीले त यो मात्रै तपाईँ किन हामीलाई प्रश्न गर्नुहुन्छ? तपाईँ युरोपको, अमेरिकाको उदाहरण हेर्नुहोस् न, मान्छे मारामार गरेको इतिहास छ भन्नुहुन्छ नि, यो जवाफ तपाईँलाई चित्त बुझ्दो छ त? अब कुनै देशको खराब इतिहास छ भने त खराब इतिहास बोक्नु जरुरी छैन, उदाहरणको निम्ति आउँछ। तर हामीले चाहिँ राम्रो इतिहास बनाउनु पर्छ। त्यसै कारणले गर्दाखेरि पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसले चाहिँ संसदीय दलको बैठक बोलाएर पूर्ण रूपमा मर्यादित रूपमा आफ्नो कुरा चाहिँ राख्ने भनिसकेपछि त्यो अनुसार हामी अगाडि बढेका छौँ। यतापट्टि तपाईँले भने जस्तै जुन मर्यादा पालकलाई ठेलमठेल गरेर जस्तो दृश्य देखियो नि, माइकले हान्छु या चाहिँ योभन्दा पनि म अगाडि बढ्छु भनेर यही कार्यक्रम भन्दै हुन्थ्यो उहाँले। माइकले हान्ने मात्रै होइन कि उहाँ योभन्दा अघि बढ्नुभयो भने त्योभन्दा चाहिँ कडा प्रहार हुन्छ भन्दै हुनुहुन्थ्यो। एउटा सांसद भएर संसदमा निर्वाह गर्ने भूमिका, एउटा रचनात्मक प्रतिस्पर्धा त्यो हुन्छ, तर त्यो अलिकति त्योभन्दा बाहिर गएका सांसदहरूलाई तपाईँहरू अब पार्टीले कारबाही गर्नुहुन्छ? हामीले अलिकति बढी भयो भनेर आत्मस्वीकार गरेरै अनि अब त्यस्तो गतिविधि नगर्ने, गरियो भने दण्डित हुने भनिसकेपछि त गतिविधि भएको छैन। तनावको बेलामा अलिअलि ठेलठाल चाहिँ अलि भएकै छ है, हुँदो रहेछ। रिस उठेको बेलामा अलिकति चर्कै बोलिदो पनि रहेछ। रिस उठेको बेलामा के गीता पढ्छन्, बाइबल पढ्छन्, कुरान पढ्छन् भनेर उहाँले भन्नुहुन्थ्यो। हो, त्यस कारणले गर्दाखेरि हामी संसदमा मर्यादित रूपमा र जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ, गर्छौँ। यसमा कुनै दुई मत छैन। तर तपाईँलाई पनि, तपाईँ त एउटा चाहिँ इमान्दार नेता भएको कारणले म प्रश्न गर्दैछु, संसदमा एउटा सांसदले त्योसम्मको हरकत गर्नु त एउटा आम नागरिकको सवालमा त्यहाँका उहाँका जनप्रतिनिधिले हेर्दाखेरि के सोध्दा होलान्? के गरेको? यो फिल्मी शैलीमा तपाईँको उडेर हान्ने जस्तो गरेर हेर्नुहोस् त, माथि माथि तपाईँको दौडिएको छ, त्यो अहिले पनि भाइरल भइरहेको छ। तपाईँलाई हास्यास्पद लाग्दैन? हास्यास्पद त होइन, तर के हो भने संयमित भएर जिम्मेवारीपूर्वक
अनि संसदीय मर्यादा अनुरूप र हामी जिम्मेवार प्रतिपक्ष भएर हरेक हाम्रा मान्यज्यूहरूले प्रस्तुत हुनुपर्छ। यसमा कुनै दुई मत छैन र कहीँ कमजोरी भएको छ भने ती कमजोरी हामी सच्याउँछौँ। यतापट्टि सभामुखको भूमिका निष्पक्ष भएन भनेर तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ या चाहिँ संसद अवरोध गरिरहनु भएको छ नि, उता फेरि तपाईँहरूले निर्वाचन आयोग र सभामुखलाई विपक्षी बनाएर अदालतमा मुद्दा दायर गर्नु भएको छ। तर त्यो सर्वोच्चमा विचाराधीन मुद्दा फैसला नहुँदै तपाईँहरूले चाहिँ यो संसद अवरोध गर्नु ठिक हो? हामीले मुद्दा कहिले हाल्यौँ र सभामुखज्यूले आफ्नो भूमिका आफ्नो कर्तव्य निर्वाह गर्न बिर्सिनुभयो र सभामुख भन्दा पनि नेताको प्यादा भएर अनि पवित्र उद्देश्य भन्दा पनि दूषित उद्देश्य बोकेर जुन क्रियाकलाप गर्नुभयो त्यसको हामीले विरोध गरिरहेका छौँ। जहाँसम्म यदि सभामुखज्यूले त्यो काम नगर्नु भएको भए हामी अदालतमा जाने थिएनौँ, मुद्दा दिइराख्नु पर्ने थिएन। तर फैसला भएको छैन नि सर। अनि तपाईँहरू धैर्य त गर्नु पर्थ्यो नि त। पहिला बिगार्ने आफ्नो कर्तव्यबाट च्युत हुने र जिम्मेवारीबाट भाग्ने सभामुखज्यूले गर्ने। अनि त्यो समय सकिएपछि मुद्दामा गएपछि उहाँले मुद्दाको कारण मैले गरिनँ भन्ने कारण उहाँको कारणले मुद्दा बन्न गएको, मुद्दाको कारणले चाहिँ उहाँ चाहिँ भाग्न पाउनुहुन्न। किन भन्दा पहिला उहाँले जिम्मेवारी पुरा गर्नु भएन, अहिले पनि जिम्मेवारी पुरा गरिराख्नु भएको छैन, गर्ने चाहना छैन। सभामुख जस्तो कानुनी संवैधानिक जुन गर्नुपर्ने जिम्मेवारी र दायित्व हो, दायित्वबाट च्युत हुनु भएको छ। तर धैर्यता भन्ने पनि हुन्छ नि सर। अलिकति धैर्यता राख्नु भएको भए सर्वोच्चले या चाहिँ अदालतले फैसला गरिदिएको पछाडि तपाईँहरूले त्यस अनुसार चाहिँ डिसिजन गरेको भए राम्रो हुँदैन थियो त। अनि राजनीतिमा संसदीय प्रणालीमा अपराध गरिराख्ने, बोल्न पनि नसक्ने, प्रतिवाद पनि गर्न नसक्ने, अनि कुन मुखले केही पनि नगरिकन सभामुखज्यूले गरेको कुरा हस् हजुर मात्रै भन्ने, अनि जनताले हेरिरहेका छन् नि कि नेकपा एमाले के गर्दैछ, सभामुखले के गरे। अनि जसले अपराध गर्छ ऊ चाहिँ चोखो हुने, जसले अपराधको विरोध गर्छ ऊ चाहिँ दोषी हुने। त्यसको निरूपण तपाईँहरूले अदालतमा पुर्याइसके पछाडि कि चाहिँ तपाईँहरूले दलभित्र या चाहिँ छलफल गरेर निर्णय या टुङ्ग्याउनु भएको भएदेखि तपाईँहरूको आन्तरिक कुरा मिलाउनु भएको भएदेखि यो अदालतसम्म पुग्दैन थियो। अदालतमा पुर्याइसकेपछि त अदालतको एउटा निर्णय त पर्खन सक्नुपर्छ नि भन्ने प्रश्न मूल प्रश्न हो नि सर। संसदीय प्रणाली र न्यायिक प्रणाली बीचको तालमेलको कुरा एउटा हो, तर फरक फरक बाटो पनि हो भने बुझ्नुपर्छ कि पर्दैन। यदि कसैले बुझ्नु भएको छैन भने कान खोलेर सुने हुन्छ। संसारको कुन ठाउँको संसदीय अभ्यासमा, कुन देशको संसदीय अभ्यासमा, संसदीय अभ्यासको जननी अझै भने बेलायतको पनि कहाँ त्यस्तो नभएको छ। त्यसकारणले गर्दा परेका समस्याहरू, जनताका समस्याहरू, राजनीतिक दलले उठाएका मुद्दाहरू, त्यहाँ भएका कमी कमजोरीहरू, सुधार्न सक्ने उपायहरू, अगाडि बढ्ने उपायहरू सबै गर्ने थलो
संसद हो। सबै कुराको निरूपण मात्रै अदालत हो भने बुझ्ने कुरा गलत हो। तर यसमा अन्तिम प्रश्न चाहिँ के भने ठिक छ, सभामुखको भूमिका निष्पक्ष भएन, तपाईँहरूलाई गर्ने व्यवहार या माओवादीलाई गर्ने व्यवहार र जसपालाई गर्ने व्यवहार समान भएन भने पनि तपाईँहरू त एउटा चाहिँ धेरै पटक सरकारमा गएको र सरकारका हरेक क्रियाकलाप बुझेको र तपाईँहरूको अवरोध गर्दाखेरि भोलि जनतालाई कस्तो असर पर्छ भन्ने कुरा बुझेको एउटा दलले यो किसिमको अहिले त बजेट होलिडे चलिरहेको छ क्यारे, होइन? यस्तो समय स्थिति सिर्जना पुर्याउनु त एमालेको दोष हो नि। यो एमालेको दोष हो भन्ने हो नि। दिमागी दिवालियापन भएका मानिसहरूले मात्र भन्ने कुरा हो यो। मैले यो किन तितो भनेको हुँ भने आज 66 दिन भयो सरकार नबनेको। संसदको अधिवेशन बोलाएर अनि फेरि अधिवेशनदेखि भाग्ने यो सरकार, अनि अहिले चाहिँ एमालेलाई दोष लाउने किन? चाहिँ सरकार बन्न सकेन, सरकार बन्न सकेन एमालेको दोष। बजेट बेलामा संसदमा प्रस्तुत गर्न सकेन एमालेको दोष। नाङ्गो झार भइसक्यो तर दोष अरूतिर थुपारेको। उहिले एउटा चाहिँ इम्परर्स न्यू क्लथ भन्ने चाहिँ पुरानो शिक्षामा पढ्थ्यो। सर्वाङ्ग नाङ्गो भएर सहरभरि घुमिरहेछ, देशभरि घुमिरहेछ, तर म जस्तो कोही छैन, हामी जस्तो कोही छैन। अनि महानताको गीत गाएछ, अनि डेङ चल्न सकेका छैन, झगडा गर्दै फुर्सद छैन, अरूलाई सिध्याउनको निम्ति षड्यन्त्र रच्दै फुर्सद छैन। बजेट बारे हिसाब किताब गर्नुपर्छ कि पर्दैन? अझै भन्दैछु म, संसदमा हामीले अवरोध मात्रै गरे हो, हाम्रो कुरा राखेको हो होइन। प्रतिस्थापन बजेट सम्बन्धी विधेयक पारित तपाईँहरूकै कारणले गर्दा हुन पाएन, जसले गर्दा अहिले यो समय आयो। यही कुरा तपाईँ पत्रकार मित्रहरूले बुझ्नु जरुरी छ। अल्प बुझाइले अथवा एउटा नेताको भनाइले मात्रै रह्यो भने निष्कर्ष कुठाउँमा पुग्छ। किन हामीले विरोध गरेका छौँ? सभामुखज्यूलाई तानेर बैठक नचलाउन भनेका छौँ। अर्थमन्त्री कुदेर हेर्नु भएको छ कि छैन? जानु भएको छ कि छैन? किन कुदेर चाहिँ विनियोजन विधेयक छ नि त 165। तर तपाईँहरूले विरोध नगरेको भएदेखि यो बजेट सम्बन्धी विधेयक त पास त हुन्थ्यो नि त। तपाईँहरूकै विरोधका कारण पास भएन, जसले गर्दा यो स्थिति आएको त हो नि। एमाले फुटाउनको लागि अध्यादेश नल्याएको भए अहिले होलिडे हुने थिएन। एमालेले ल्याएको अध्यादेश संसद सुरु गर्ने तपाईँहरू नै हो। फेरि संसदको अधिवेशन बोलाउने सरकार, अनि तुरुन्तै अधिवेशन आवश्यक छैन भने सरकार, अनि अध्यादेश ल्याएर पार्टी फुटाउने सरकार, सभामुख, अनि बजेट होलिडे भयो भनेर नाङ्गो नाच नाचेर देशलाई यो ठाउँमा पुर्याउने, अनि दोष चाहिँ एमालेले गर्दा भएको। आज प्रधानमन्त्री भएको 67 दिन भयो। बजेट पास गर्न कति दिन लाग्छ? बहुमतले पारित हुने कति दिन लाग्छ? सामान्य अवस्थामा पनि भन्ने हो भने यदि चाहने हो भने 15 दिनमा हुन्छ। 15 दिनमा हुन्छ।
अहिलेको परिस्थितिमा त एकहोरो अनि तपाईहरू अहिलेको बैठक संसद परिस्थितिमा बस्यो कि तपाईहरू विरोध गरिरहनुहुन्छ अनि कसरी पास हुन्छ त? एकहोरो गरिरहेको हुनाले यही एकहोरो हो भने 2 दिनमा पास हुन्छ बजेट। बजेट रोकिँदैछ भनिसकेपछि किन 4 गते संसद राखेको? नाटक गर्नलाई? सभामुखजीलाई सोध्नुपर्छ किन 4 गते पुर्याएको? देशलाई नाङ्गो नाच देखाउनको लागि हो? आफ्नो अपराध लुकाउनको लागि हो? जनताको ट्याक्स उठ्छ तर खर्च गर्न मलाई अधिकार छैन भने कसले रोकेको? यो परिस्थिति आउनुमा चाहिँ एमालेको केही दोष छैन? एमालेको केही पनि दोष छैन। दोष केही कसको छ? पनि 1% पनि दोष छैन। 1% पनि दोष छैन। यदि यो 66 दिनमा बजेट चाहेको भए, संसद चलाएको भए 15 दिनभित्र सबै कुरा नियमित रूपमा अब हुन्थ्यो। एमाले संसदमा भएको जुन अवरोध छ त्यो कहिले हटाउँछ? तपाईहरू कहिले चाहिँ यो एउटा भनौँ न सहमतिद्वारा संसद चल्छ, तपाईहरूले कहिले चाहिँ यो अवरोध हटाउनुहुन्छ? हामीले पास गर्नको निम्ति अवरोध गरेका छैनौँ। देखिराख्नु भएको छ नि त। उहाँहरू त्यही भन्नुहुन्छ तपाईहरुकै कारणले भन्ने हुनुहुन्छ? हामीले आफ्नो कुरा, जायज कुरा, जुन हामीमाथि अपराध भएको छ, अपराध गर्नेले अपराध स्वीकार गरिरहेको छैन र जुन नेकपा एमाले कारबाही गरेका तर सभामुखले काखी च्यापेर रक्षा गर्नु भएको छ। यसको छिनोफानो नहुन्जेल अब सभामुखले के गर्नुभयो भने चाहिँ सभामुखले के राजीनामा दिनु पर्यो कि चाहिँ के गर्नुभयो भने चाहिँ संसद चल्छ? के तपाईहरुको माग चाहिँ के हो? हाम्रो माग त हामीले भनिराखेकै छौँ। 14 जनालाई बेलामा कारबाही गर्नु पर्थ्यो। अहिले पनि कारबाही गर्न सभामुख तयार हुनुहुन्न। यो कारबाही नभएसम्म सभामुखज्यूले जुन अपराध गर्नुभयो, मबाट जुन गल्ती भएको छ र त्यो गल्ती म सुधार्दैछु, सुधारै नभनुन्जेल यसको अवरोध अन्त हुँदैन। तर अस्ति सभामुखले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले गएन, बहिष्कार नै गर्यो। त्यहाँ चाहिँ एउटा सहमतिको बिन्दु खोजौँ न भनेर बोलाएको बैठकमा तपाईहरु सहभागी नभइदिने अनि कसरी सहमति जुड्छ त? जसलाई हामीले पार्टीबाट निकाल्यौँ, काखी च्यापेर बस्नु भएको छ अवैधानिक पार्टी भनेर, अनि उसँग सभामुखले भिडाउनको निम्ति अनि बडो राम्रो काम गरेका छु आइदिनुहोस् भन्ने हो भने हामीले मान्यतै दिएको छैन। त्यो पार्टीलाई अहिले मान्यतै दिएका छैनौँ। निर्वाचन आयोगले मान्यता दिइहाल्यो, तपाईले नदिएर के हुन्छ त? निर्वाचन आयोग र सभामुखज्यूको निर्णय दुईटै अहिले कटघेरामा छ। कटघेराको अन्तिम फैसला नहुन्जेल हामी मान्दैनौँ। यदि कि चाहिँ 14 जना सांसदलाई कारबाही गर्नु पर्यो कि सभामुखले राजीनामा दिनु पर्यो अनि मात्रै संसदमा भएको अवरोध हट्छ, यही हो सत्य? सत्य नजिक हो, तर यसको पहलकदमी सरकारको नेतृत्वकर्ता र गल्तीको आत्मबोध सभामुखज्यूबाट नभइकन निकास निक्लिने मैले सम्भावना देखिरहेको छैन।
जस्तो अहिले काङ्ग्रेसले तपाईँले भने जस्तै एमाले फुटाउन जुन शेरबहादुर देउवाले अध्यादेश ल्याउनु भयो नि, योभन्दा अगाडि जुन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि दुई पटक संविधानले नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो, फेरि अध्यादेश ल्याउनु भयो, त्यही बाटोमा नेपाली काङ्ग्रेस हिँड्यो भन्ने हो तपाईँको मान्यता? त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा के विषयमा अध्यादेश आएको थाहा छ नि? जनताको सरकारसँग जोडिएर, तात्कालीन आवश्यकतासँग जोडिएर र अपराधलाई न्यूनीकरण गर्नसँग जोडिएर राजनीतिक पार्टी कमजोर बनाउनको लागि ल्याएको हो, बहुदलीय व्यवस्था कमजोर बनाउनलाई ल्याएको हो, लोकतन्त्र कमजोर बनाउनलाई ल्याएको हो। तर अहिले यो सरकारले एउटा विधेयक ल्यायो, एउटा अध्यादेश ल्यायो, त्यसले पार्टीहरूलाई पङ्गु बनाउने, संसदीय अभ्यासलाई समाप्त गर्ने, लोकतन्त्रलाई जगै हँसाउने गरी लोकतन्त्रको मसिया नेपाली काङ्ग्रेस कसरी अन्धो भएर यो अध्यादेश लिएर आयो। अहिलेको पुस्ताले त थोरै केहीले स्वाद चाख्नेले रिमरिम रिमरिम छ, नभए धिकारी रहेकै छन्। भविष्यको पुस्ताले पनि लोकतन्त्रको जग काङ्ग्रेसको कारण, काङ्ग्रेस अरूको लैलैमा लागेर कमजोर बनायो, संसदीय प्रणालीमाथि घात लगायो र प्रधानमन्त्री बन्नको निम्ति देशलाई अस्थिरतातिर धकेल्यो। तर तपाईँहरूले पनि स्वीकार गरेको, नेपाली काङ्ग्रेसले स्वीकार गरेको यो प्रधानमन्त्रीको क्षेत्र अधिकारभित्र रहेको अध्यादेश ल्याउन पाउने अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुन्छ होइन? सरकारलाई अध्यादेश ल्याउने अधिकार हुन्छ। अनि त्यसमा अधिकारमा रहेर ल्याएको अध्यादेश हिजो कि त हामीले बेटी गर्नु पर्यो। मैले अध्यादेश शब्दमाथि भने होइन, अध्यादेश भित्रको कन्टेन्टमाथि भन्या, त्यहाँको विषय वस्तुमाथि भन्या। विषय वस्तु र कन्टेन्ट हेर्दाखेरि त एउटै नियत त एउटै देखिन्छ नि। हिजो तपाईँहरूले पनि समाजवादी पार्टी फुटाउनै ल्याउनु भएको, आज पनि एमालेलाई फुटाउनै ल्याएको कुरो बराबर। हिजो पनि हामीले कुनै पार्टी फुटाउनलाई ल्याएको होइन र त्यो ल्याउँदाखेरि हाम्रै पार्टीबाट र अरू पनि पार्टीबाट यस्तो अध्यादेश ल्याउनु ठिक होइन। अहिलेको स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाजीले वक्तव्य जारी गर्नु भएको छ र त्यो मनन गरेरै हामीले अध्यादेश फिर्ता लिएको गौरव साथ भन्छौं। कुनै कमजोरी भयो भने कमजोरीलाई सबभन्दा पहिला आफूले नै सच्यायौं भने। तर गाउँघरतिर सर एउटा के हुन्छ भने त्यो खसी या केही काट्दै गरे भने ती बच्चाहरूलाई देखाउने चलन हुँदैन क्या। फेरि बच्चाले पछि आफ्नै साथीलाई त्यस्तो घाँटीमा रेट्ला भन्ने डरले हिजो तपाईँहरूले देखादेखि, काङ्ग्रेसले देखादेखि देख्ने गरी तपाईँहरूले ल्याउनु भयो। त्यही कुरा चाहिँ काङ्ग्रेसले सिक्यो। आज तपाईँहरूको घाँटीमा चाहिँ जुन अध्यादेश थियो त्यो पर्यो नि त। विरोध गर्ने त शेरबहादुर देउवाजीले नि वक्तव्य निकाल्नु भयो नि त। र त्यो भन्दा पनि खराब नियत गरेर जुन कन्टेन्टको साथ अध्यादेश ल्याउनु भयो, हामीले त अध्यादेशको विरोध गर्यौं। उहाँले त फिर्ता लिनु भएन नि, हामी त फिर्ता ल्याउँ। कमजोरी भयो फिर्ता ल्याउँ। तर उहाँ अपराध गर्दै
ठिक गर्यौं अझै अपराध गर्छौं भनेरै अगाडि बढिराख्नु भएको छ नि त। त तपाईँहरूले स्वीकार त गर्नुभयो नि, हामीले गल्ती गर्यौँ तर हामीले स्वीकार गर्यौँ, हामीले फिर्ता ल्यायौँ, तर नेपाली कङ्ग्रेसले ल्यायो, फुटायो, राज गर्यो। कमजोरी हुन्छ, त्यो व्यक्तिमा पनि हुन्छ, कहिले संस्थागत पनि हुन्छ, र कमजोरी चाहिँ देख्ने, कमजोरी सच्याउने काम पनि हुन्छ। देख्दै पनि नदेख्ने, देखेर पनि नदेखे झै गर्ने, अनि कमजोरी झन् त्यसमाथि थपेको थपै गर्ने हो भने अनि चाहिँ दोष चाहिँ अन्ततिर लगाऊ। त्यो गाउँघरमा एउटा भनाइ छ नि, कहिले सासूको पालो कहिले बुहारीको पालो चल्यो नि। अहिले तपाईँहरूको पार्टी एमालेमा र अहिले काङ्ग्रेस भनौँ या गठबन्धनको सरकारले कहिले बुहारीको पालो कहिले सासूको पालो। अनि किन चाहिँ एमालेसँग रोई विलाप गर्नुपर्ने? अगाडि बढ्दा त हुन्छ नि। हात जोड्नुपर्ने किन? किन एमालेसँग हात जोड्नुपर्ने? किन एमालेको कारणले अगाडि बढ्न सकिन भने गरेर देखाउँदा भयो नि त। आत्मगौरवका साथ गर्यौं, देखाइदियौं, फेरि पनि गर्छौं, सरकार चलाएर देखाइदिन्छौं, जनतालाई सन्तुष्ट बनाउँछौं। अहिले हार गुहार मागिरहेको छ अहिले काङ्ग्रेस गठबन्धनको सरकारले एमालेसँग। बिहानै बेलुकी रोइरहेछन्, हार गुहार मागिरहेछन्। के को निम्ति हो त्यो हार गुहार चाहिँ? गठबन्धन त बन्यो, बर्खा महिनामा बन्यो, बर्खा सकिन लाग्यो, गठबन्धन पनि सकिन लाग्यो, प्राण पनि जान थाल्यो, प्राण रक्षा गरिदेऊ भनेर चाहिँ पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग बिहानै बेलुकी हात जोडिरहेको छैन। यो गठबन्धन पनि टिक्ने छाँटकाँट छैन त्यसो भएदेखि? बर्खा सकिएपछि गठबन्धन पनि सकिन्छ भनेपछि अब एमालेको फेरि पनि दिन आए नि त। एमाले अहिले पनि सबभन्दा ठुलो पार्टी हो, सबभन्दा धेरै जनमत भएको पार्टी पनि हो, जनतालाई भगवान मान्छ, जनताको विश्वास जितेर एमाले बनेको। काङ्ग्रेसले पनि मान्छ, जसपाले मान्छ, जनताले त भगवान त सबैले मानिरहेका छन् नि, तर जनताले भगवान मात्रै भन्ने पाउने के होइन। प्रतिस्पर्धाबाट जहिले पनि उच्च मनोबलका साथ, आत्मविश्वासको साथ, खुट्टा नडगबगाइकन तयार छौं। एउटा बाहिर एउटा विश्लेषण गरिएको छ सर, जस्तो तपाईँले अघि भन्नु पनि भयो, अब यो गठबन्धनको सरकार यही एमसिसीको कारणले धेरै दिन टिक्ने अवस्था छैन, जसले गर्दाखेरि नेपाली काङ्ग्रेससँग एमालेको तालमेल हुने सम्भावना बढेर गएको छ है भन्ने एउटा आकलन गरिएको छ नि, यो सत्य हो? अब अहिले गठबन्धनले प्रचण्ड वर्षमान पुन एमसिसी माग्ने अनि अगाडि बढाउने बाबुराम भट्टराई, अनि यो ठिक छ, कमारेखी पनि परिवर्तन गर्न आवश्यक छैन भने सही गर्ने अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउपा, सही धच्काउने ज्ञानेन्द्र बहादुर कार्की अहिले त त्यही हुनुहुन्छ नि, सबै त्यही गठबन्धनमा हुनुहुन्छ नि त। पास गरेर देखाइदिनुहोस्, ल्याएर देखाइदिनुहोस्। एमसिसीको विषयमा आउनुभन्दा अगाडि एउटा तपाईँलाई मूल प्रश्न गरेँ। तपाईँ एउटा इमान्दार नेता भएको कारणले हिजो केपी शर्मा ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर त्यो दुई पटक संसद विघटन गर्नु गलत थियो होइन त? स्वीकार गर्नुहुन्छ नि यसलाई त? मैले पहिलोचोटि जुन विघटन गर्दाखेरि मैले मेरो व्यक्तिगत मत मैले सार्वजनिक गरेका थिएँ र त्यसलाई गलतै भनेको थिएँ। दोस्रोचोटि अब बाध्यकारी स्थितिमा उहाँले गर्नुभएको हो,
र कानुनी राज्य भएकोले गर्दा संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत भएको कारणले गर्दा व्यक्तिगत रूपमा वा कहिलेकाहीँ संस्थागत रूपमा पनि असहमति हुन्छ। तर सर्वोच्च अदालतले गरिसकेको फैसला पालना गर्नुपर्छ। पालना गर्यौं र गर्दै पनि जान्छौँ। सर्वोच्च अदालतले पनि गलत गरेछ भने फेरि सर्वोच्च अदालतले नै पुनरावलोकन गर्ने हो। आफ्नो नजिर, एउटा नजिरलाई नयाँ नजिरले सरले स्थापित तपाईँले भन्न खोज्नु भएको चाहिँ पहिलो पटक विघटन गर्नु चाहिँ ठिक थिएन, दोस्रो पटक गर्नु ठिक थियो भन्न खोज्नु भएको? दोस्रो पटक त बाध्यकारी थियो नि, बाध्यकारी अन्तिम उपाय थियो। अन्तिम उपाय त कसरी थियो र? सरकार बन्ने सम्भावना थियो नि त। 149 सांसद लिएर शेरबहादुर देउबा राष्ट्रपति कहाँ सर्वोच्च अदालतमा जानुभयो नि। अनि राष्ट्रपतिज्यूले प्रधानमन्त्री बनाइदिने त होइन। संसारमै अनौठो भएको छ नि, परमादेशबाट अहिले सरकार बन्ने छ। सरकार बन्ने त संसदबाटै हो नि, संसदबाटै हो। त्यसकारण त्यसमा हाम्रो मत फरक छ। त्यसकारण शेरबहादुर देउबाजी प्रधानमन्त्री, अदालतको फैसला पुनर्स्थापना भएर यदि संसदबाट प्रधानमन्त्री हुनुभएको भए हामीले परमादेशको प्रधानमन्त्री भन्ने थिएनौँ, जनताले भन्ने थिएन। अहिले परमादेशको प्रधानमन्त्री र संसारमै कहीँ नभएको संसदीय प्रणालीभित्र अदालतको फैसला भएकोले गर्दा सम्मान गर्नुपर्ने कुरा त हो, तर त्यो फैसला नै कपटपूर्ण फैसला हो। मैले यो प्रश्न तपाईँलाई किन गरेको थिएँ भने जुन केपी शर्मा ओलीले संसद दुई पटक विघटन गर्ने गल्ती नगरेको भए सत्ताको मेयो काङ्ग्रेसको पोल्टामा पुग्दैन थियो। त्यस कारणले गर्दाखेरि सत्ताको मेयो शेरबहादुर देउबालाई सुम्पिने, शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने त केपी शर्मा ओली हुन् भन्छन् नि। सोध्नु होला नि प्रचण्ड कामरेडलाई, माधव कुमार नेपाल कामरेडलाई। अहिले त कामरेडै हुनुहुन्छ, कति दिन कामरेड रहनुहुन्छ थाहा छैन। प्रभु तुमेव माता तुमेव पिता भनेर बुढा नीलकण्ठमा धूपबत्ती बालेको नेपाली जनताले देखेका छैन। के को निम्ति सुन्नु भएन? माधव कुमार नेपाल जीको इन्टरभ्यू, मेरो अन्तिम लक्ष्य पूरा भयो, प्रधानमन्त्रीबाट हटाए। उहाँको जिन्दगीको अन्तिम लक्ष्य नै त्यही थियो। र उहाँको मात्रै होइन, उहाँले त भन्नुभयो। तर जोरी चाहिँ दुईजनाको लिभिङ टुगेदरको जोरी पछि अरू पनि टुगेदर भए र अहिले गठबन्धन हल्न चलेको। देशमा कतिवटा प्रधानमन्त्री छन् भने सोध्नुभयो भने कानुनी रूपमा एउटा, तर अदृश्य रूपमा भन्ने हो भने एउटा देखिने, अरू चारवटा नदेखिने 5वटा प्रधानमन्त्री भएकोले गर्दा हल्न चल्लो भएको र बर्खामा बनेको बर्खा सकिएपछि सकिने स्थिति हो। प्रभु बचाइदेऊ। कामरेड केपी ओली शर्मा ओली बचाइदिनुहोस्, एमाले बचाइदिनुहोस्, प्राण रक्षा गरिदिनुहोस् भनेर दिनका दिन रोइलो गरिराख्नु भएको छ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले भन्नुभयो नि,
शेरबहादुर देउबाको पाउमा गएर तपाईँले भने यस्तै धुपपत्ती बाल्नुपर्ने अवस्था, प्रचण्डसँग गुहार माग्नुपर्ने अवस्था र आफ्नो सरकार हुँदाहुँदै, आफ्नो त्यो छँदाखाँदाको सरकार हुँदाहुँदै अर्काको सरकार, अर्काको पार्टीको नेतालाई, अर्काको पार्टीको के अरे सभापतिलाई एउटा प्रधानमन्त्री बनाउन जानुपर्ने अवस्था चाहिँ किन आयो, उहाँहरू त्यहाँ हुँदाहुँदै भन्ने कुरा चाहिँ तपाईँहरूले समीक्षा गर्नुभएको छ कि छैन? किनकि त्यो दलमा रहेर हिजो 40औं वर्ष सहयात्रा गरेको सहयात्री छुट्दाखेरि त्यत्तिकै चाहिँ छुटेन, यसलाई पनि केही पीडा पर्यो, केही हाम्रा पनि गल्तीहरू भयो होलान् भन्ने त लाग्छ होला नि। न सिद्धान्तको लडाइँ छ, न विचारको लडाइँ छ, न सङ्गठनात्मक कार्यदिशाको लडाइँ छ, न कार्यनीतिको लडाइँ छ। लडाइँ त खालि त्यही कुर्सीको निम्ति हो। मलाई त्यही चाहिन्छ। त्यो नभए मलाई हुँदै हुन्न। त्यसकारण यदि अरूलाई दिलाएर पछि मेरो भागमा आइपुग्छ भन्ने हो भने पनि लाग्ने। षड्यन्त्र त भएकै हो नि। माधव कुमार नेपाललाई लोभ लागेकै हो। अलि दिन शेरबहादुर देउबाजीलाई बनाउने, त्यसपछि त मै हुँ नि प्रधानमन्त्री भनेर। त्यसकारणले मात्र पद र पहिला थुत्ने, त्यसपछि पालो पुर्याउने देश त बुझेकै होइन। अगाडि बढाउँछु भने कुनै कार्यक्रमै छैन, कुनै योजनै छैन। तपाईँहरूभित्र जुन नेकपा हुँदा पनि एउटा वैचारिक सैद्धान्तिक छलफल तपाईँहरूको भएन, त्यही पद र कुर्सीकै लडाइँ निकै लामो समय चल्यो र अन्ततः नेकपा पनि फुट्यो। अहिले एमाले पनि फुटिसके पछाडि तपाईँहरू बीचमा फेरि पनि एउटा सैद्धान्तिक वैचारिक एउटा चाहिँ कार्यनीतिको बहस हुन्छ भन्ने आधार त के छ र? फेरि चल्ने त त्यही होला। यहाँलाई थाहा होला कि पार्टी कस्तो बनाउने हामी यही असोजको 15, 16, 17 गते गर्दैछौँ। झन्डै 3000 देशव्यापी उपस्थित गराएर छलफल गराएर यही गोदावरीमा अनि गराएर अगाडि बढ्छौँ। त्यस लगत्तै मन्सिरमा पार्टीको 10औं महाधिवेशन गरेर अगाडि अहिले नीति निर्माण, सङ्गठन निर्माणको संरचनासँग जोडिएर गर्छौँ। मन्सिरमा नेतृत्व निर्माण गरेरै अगाडि बढ्छौँ। तपाईँको सवालमा चाहिँ कतिपय नेता, एमालेकै नेताहरूले माधव कुमार नेपालहरू र झलनाथ खनाल, रामकुमारी झाँक्रीहरू एमालेबाट छुटेर केही छैन, हामीलाई आनन्द भयो या चाहिँ हाम्रो पार्टी अझ सशक्त बन्छ भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ? उहाँहरू फुटेर नयाँ पार्टी गठन भइसकेपछि तपाईँलाई चाहिँ दुःख मन छ कि छैन? हिजोका सहयात्रीहरू, हिजोको सग्लो एमाले रहेन, दुःख मन त होला नि। अब कतिपय प्रसङ्गमा दुःख लाग्ने कुरा हो। कोही एकजना नघटुन्, थपिएको थपियो होस्, आन्तरिक रूपमा छलफल गरेरै मतमतान्तरहरूलाई समाधान गर्दै अगाडि बढ्दै आएको पनि हो। फुटले राम्रो गर्दैन। तर नेपालको इतिहास भन्ने हो भने हरेक फुटपछि फुटेकाहरू प्राय समाप्त हुँदै गएका छन् र मूल पार्टी एकता गर्दै अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ। त्यसकारणले घाउचोट लाग्दा दुःख लाग्छ, कहिलेकाहीँ धेरै चिसो भयो भने पनि दुःख लाग्छ, धेरै गरम भयो भने पनि दुःख लाग्छ। त्यो घाउ चुर चाहिँ निकै नहुने घाउ लाग्यो कि त्यो निकै हुँदैछ? यो अलिकति घाउचोट लागेको छ, मलम लगाइरहेछौँ। मलाई यति विश्वास छ कि यो दसैँ वरिपरिसम्ममा हामी हाम्रा सम्पूर्ण घाउचोटहरू निको बनाएर। तर उहाँ अहिले नयाँ बनेको पार्टी नेकपा एकीकृत समाजवादीका नेताहरूले यो कार्यक्रममा आएर के भन्नुहुन्छ भने एमाले कम्युनिस्ट सिद्धान्त छोड्यो,
हामीले नयाँ धार बनाएर जान्छौँ र आगामी निर्वाचनमा नेकपा एमालेलाई हामीले 1 सिटले भयो भने बढी ल्याएर देखाइदिन्छौँ भन्नुहुन्छ त। अब 2054 सालमा वामदेव कमरेडले फोडेर जानुभएको थियो। बिहानै बेलुकी मासु भात खुवाएर आर्मी ट्रेनिङ पनि गराएर अनि पार्टी निर्माण गर्न लागेका छौँ, अब देखाइदिन्छौँ भनेर। त्यतिखेरको पार्टीको फुटको प्रतिशत भन्ने हो भने झनै 51 र 49 को थियो। अहिले 8.5% मा छ। 54 सालमा फुटेर 56 सालमा आलु ल्याएपछि नि एउटा सिट पनि देशभरि जित्न नसकेपछि अब एकता नगरी भएन भनेर पछि फेरि सबै एक भएको ल्यायौँ, आफ्नै साथी हो भनेर। अब फेरि आलु खाने पालो आएको छ फुट्ने साथीहरूलाई। आलु खाएपछि तुमैव माता तुमैव पिता भनेर हाम्रो त यही हो नि मूल भनेर आउनुहुन्छ। मलाई त्यसमा कुनै दुई मत छैन। यो समय चाहिँ निर्वाचन भन्दा अगाडि नै होला कि निर्वाचनमा तपाईँले भने जस्तै आलु खाइसकेपछि मात्रै भन्नुहुन्छ तपाईँ, योभन्दा अगाडि चाहिँ एकता हुने सम्भावना छैन? मैले त निर्वाचन भन्दा पहिले नै यो स्थिति आइसक्छ भन्ने मेरो अनुमान हो। अब नयाँ बोर्ड चाहिँ राखिएको पार्टी, अहिले डिङ हाकिएको पार्टी, त्यो बोर्ड पनि राख्दैन, डिङ पनि रहँदैन। अब यतापट्टि एमसिसीको कुराकानी गर्दाखेरि नि सर, अब हिजो नेकपा हुँदाखेरि पनि एमसिसीको केही न केही कारण परेरै एमसिसीले गर्दा पनि तपाईँहरू भित्रमा चाहिँ केही मनमुटाव अलिकति केही पर्सेन्ट भयो नि त्यसले भूमिका खेल्यो, जसले गर्दा तपाईँहरूको नेकपा पनि रहेन। अहिले गठबन्धनको सरकारभित्र पनि यही एमसिसीको कारणले गर्दा यो गठबन्धन पनि नरहने जस्तो स्थितिमा पुगिसकेको छ। हिजो तपाईँहरू सरकारबाट बाहिर पनि केही भूमिका एमसिसीले खेल्यो, अब फेरि पनि तपाईँहरू एमसिसीकै कारणले सरकारमा आउँदै हुनुहुन्छ। एमसिसीको कारणले हामी सरकारबाट बाहिरिने अनि सरकारमा आउने कुरा चाहिँ कदापि पनि होइन। कतिपय नियमित प्रक्रियाहरू हुन्छन्, प्रक्रियामा पुर्याउनुपर्छ। सरकार सञ्चालनमा रहँदा कतिपय हामीले भन्दै पनि आयौँ, एमसिसी भित्र केही संशोधनको आवश्यकता छ र त्यो संशोधन भएन भने जस्ताको तस्तै एमसिसी पारित हुने अवस्था देख्दिन। र जनताको बीचमा कति जायज कति नाजायज भ्रमहरू पनि। तर एउटा कुरा नि सर, जस्तो तपाईँहरू यो नेताहरू या चाहिँ सरकारमा गएपछि पार्टीको हिजो एमालेका नेता अध्यक्ष केपी शर्मा ओलीले एमसिसी पास गराउनको लागि लबिङ गरिरहेको बाहिरबाट सर्लङ्गै देखिन्थ्यो। तर आज प्रतिपक्षमा हुँदाखेरि उहाँको बोली फेरिएको छ, एकपटक ती बुदाहरू हेरेर छलफल गरेर मात्रै निर्णय गर्ने भन्नेमा चाहिँ किन पुगेको? यो सत्तामा हुँदा र सत्तामा बाहिर भएपछि चाहिँ बोली फेरिने हो। हामीले केपी शर्मा ओली सामान्य प्रधानमन्त्री भएकै बेलामा सरकारले गरेको सम्झौता उत्तरदायी सरकार भएकोले गर्दा संसदमा पठाइदिएको हो। र किनभने संसदमा पठाउनु पर्ने कर्तव्य थियो। संसदले जे गर्थ्यो, जे निर्णय गर्थ्यो, व्यापक छलफल त हुन्थ्यो अनि त्यही अनुरूप हामी अगाडि बढ्थ्यौँ। मैले यो प्रश्न किन गरेको भने अनि यहीसँग भन्न चाहन्छु, अहिले हामी प्रमुख प्रतिपक्षमा छौँ। एमसिसी माग्ने, एमसिसीलाई मलजल गर्ने, एमसिसीलाई डोड्याउने यही हो सपना, यही हो विपना भन्ने सबै त एक ठाउँमा हुनुहुन्छ नि। उहाँहरू होइन, माधव नेपाल र प्रसिद्ध हिजो नि आज पनि छ भनिन्छ नि। अहिले प्रधानमन्त्रीज्यूले डोड्याउनु त भएको हो,
एमसीसी सही गर्नुभएको हो। गठबन्धनको अझै भन्ने हो प्रचण्ड कमरेड वर्षमानजी बाबुराम भट्टराई एउटै पार्टीमा भएको बेला, अग्नि सापकोटाजी एउटै पार्टीमा भएको बेला एमसीसी मागेकै हो र अहिले सभामुखजी हुनुहुन्छ नि, उहाँको हातमा छ नि त। सरकारमा पनि उहाँहरू हुनुहुन्छ, संसदमा ल्याउनुहोस् न त। हिम्मत छ भने ल्याउनुहोस्। केही गर्ने हिम्मतै छैन भने फिर्ता लिनु न त। मैले यो किन भनेको भने हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि पास गराउनको लागि एक किसिमले लबिङ गर्नुभयो, संसदमा पेश गर्नको लागि एउटा क्रसजत गर्नुभयो, पेश पनि गर्नुभयो क्या र। तर आज जुन काम प्रधानमन्त्री शेरबहादुर देउवा गर्दै हुन्छ, यस कारणले केपी शर्मा ओली र यता शेरबहादुर देउवा बीच जुन एउटा मन मिलेपछि यो पास हुने सम्भावना छ कि भन्ने एउटा आशंका या चाहिँ गरिन्छ गरिँदैन? यो गलत हो, यो गलत हो। मूल कुरा के हो भने गठबन्धन मृत्युशैयामा छ, मृत्युशैयामा छ। भेन्टिलेटरमा यति बेला के आइसियुमा छ? अब कुन रूपमा बुझ्नुहुन्छ त्यो यहाँहरूले, मृत्युशैयामा। र यो गठबन्धन मृत्युशैयामा भएको कारणले गर्दा यो गठबन्धनको नेताहरूको प्राण जान लागेको बेलामा हाम्रो प्राण बचाइदिनुहोस् भनेर अनि केपी शर्मा ओलीसँग बिहानै बेलुकी हाड गुहार लगाइराख्नु भएको छ। त्यहाँ एजेन्डा एमसीसी होइन, एजेन्डा गठबन्धन हो। सबभन्दा ठुलो पार्टी संसदभित्र पनि एमाले हो र गठबन्धन त हाम्रो नेताले भन्नुभयो नि, त टालाटुली बटुली पुतली, बटुली टालाटुली जम्मा गरेर बटुलेर पुतली बनाएको। अनि त्यसका अब यो टालाटुली बटुली पुतलीबाट काम चल्ने नभएपछि भनेपछि निष्कर्षमा नेकपा एमाले एमसीसी पास गराउनको लागि संसदमा सकारात्मक भूमिका खेल्छ। एमसीसी जबसम्म राष्ट्रको हितमा परिमार्जन हुँदैन तबसम्म यो संसदबाट एमसीसी पारित हुँदैन, हामी हुन दिन्नौँ। हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री लालबाबु पण्डित। उहाँसँग आज हामीले विशेष गरी एमसीसी र नेकपा एमालेको आगामी दिनका कार्यक्रम कार्ययोजना लगायतका विषयमा कुराकानी गर्यौं। समय सकिएको छ। नमस्ते।